नेपाल भर्सेस युएसए बाइलेटरल T20 सिरिजमा नेपालले युएसएलाई 3-0 व्हाइट वास गरेको छ। यो सिरिज जित नेपालको लागि ऐतिहासिक मान्न सकिन्छ। नेपालले खेलेको यो 7 बाइलेटरल T20 सिरिज थियो। त्यो 7 मध्ये नेपालले 4 जितेको छ भने 3 मा हारेको छ। यो सिरिजको पहिलो खेलमा नेपालले टस जित्दै ब्याटिङ गरेको थियो। अनिल र आसिफको राम्रो ओपनिङ पार्टनरशिप पछि नेपालले लय गुमाएको थियो। क्याप्टन रोहित पौडेल र त्रिवेन्द्र सिंह ऐरीले इनिङ्सलाई सम्हाल्दै सम्मानजनक स्कोरसम्म पुगाएका थिए। बोलिङमा सुरुदेखि नै किफायती हुँदै नेपालले युएसएलाई पिक्डमा राखेको थियो। विशेष गरी करण केसी र त्रिवेन्द्र सिंह ऐरी स्ट्यान्ड आउट बलर रहे। यो खेल नेपालले 17 रनले जितेको थियो र ऐरी प्लेयर अफ द म्याच भएका थिए। दोस्रो खेलमा पनि नेपालले पहिला ब्याटिङ गरेको थियो। फर्स्टको 10 ओभरमा नेपालको सामान्य सुरुवात रह्यो। नम्बर 3 मा ब्याटिङ गर्न आएका कुशल भुर्तेलले 54 बलमा 92 रन बनाउँदै नेपाललाई 170 रनसम्म पुर्याए। लामो समयदेखि ठुलो स्कोर बनाउन नसकेका कुशल भुर्तेलले यो इनिङमा आएर नेपालको लागि एक महत्त्वपूर्ण इनिङ खेले। करिब 200 दिनपछि उनले नेपालको लागि 50 रन प्रहार गरेका थिए। कुनै पनि ओडिआई स्ट्याटस भएको देश विरुद्ध यो नेपालको लागि T20 मा हाइस्ट इन्डिभिजुअल स्कोर थियो। गौस अन्तिम ओभरसम्म टिकेका थिए र युएसएलाई 6 बलमा 7 रन चाहिएको थियो। सोमपाल कामीले उत्कृष्ट बलिङ गर्दै खेललाई टाई बनाए। सुपर ओभरमा बलिङ गरेका सोमपाल कामीले 4 बलमै युएसएको 2 विकेट खसाएर नेपाललाई मात्र 3 रनको टार्गेट हुन पुग्यो। नेपालले त्यो 3 रन सजिलै बनायो र एक खेल अगाडि नै सिरिज जित्यो। लामो समयदेखि कुनै इन्टरनेसनल सिरिज नजितेको नेपालको लागि यो ठुलो उपलब्धि हो। तेस्रो खेलमा युएसएले पहिलो ब्याटिङ गरेको थियो। मुगा मल्लले फेरि पनि शानदार ब्याटिङ गरे। कुनै बेला 170 प्लस रन बनाउला जस्तो देखिएको युएसए मात्र 156 रनमा सीमित भयो। सोमपाल कामीको फेरि पनि उत्कृष्ट प्रदर्शन रह्यो। उनले डिफिकल्ट ओभर बलिङ गर्दै 3 विकेट हात पारे। रिजन ढकाल र ललित राजवंशीले पनि आफ्नो तर्फबाट राम्रो गरे। यङ लेफ्ट आर्म मिडियम फास्ट बलर रिजन ढकालले पुरै सिरिजभरि नै पछिल्लो बलिङ गर्न सफल रहे। नेपालले खोजिरहेको नयाँ फास्ट बलर उनी नै हुन सक्छन्। नेपालको चेसमा कुनै ब्रेक लागेन। अनिल र आसिफले टोलीलाई क्विक स्टार्ट दिए। त्यसपछि आसिफ र कुशल भुर्तेलको राम्रो पार्टनरसिप रह्यो। आसिफ आउट भएपछि कुशल मल्ल र कुशल भुर्तेलले नेपाललाई खेल जिताए। यो खेलको पोजिटिभ यही हो कि आसिफ शेख र कुशल मल्ल फर्ममा देखिएका छन्। 3-0 सिरिज जितेको नेपालको लागि यो सिरिजमा प्लेयर अफ द सिरिज रहे सोमपाल कामी। डालासको ग्रान्ड प्रायर स्टेडियममा भएका तिनै खेलमा नेपाली समर्थकको उल्लेखनीय उपस्थिति थियो। यो सिरिज सुरु हुन अघि नै युएसए फेभरेट देखिएको थियो। T20 वर्ल्ड कपदेखि नामिबिया टुरसम्म युएसएले लगातार खेल जितिरहेको थियो। त्यसै गरी नेपाल विरुद्ध पनि बलियो टोली खेलाएको थियो। सिरिज हुन अघि युएसए आइसिसी T20 ऱ्याङ्किङमा 17 स्थानमा थियो भने नेपाल 18 स्थानमा थियो। पहिलो खेलपछि नै यो ऱ्याङ्किङ उल्टिएको थियो। 16 र 17 टोलीको पोइन्ट डिफरेन्स धेरै भएकाले नेपाल ऱ्याङ्किङमा त्योभन्दा माथि पुग्न सकेन। कुनै बेला ऱ्याङ्किङमा रेगुलरली 12-13 रहने नेपाल 18 झर्नु नेपालको रिसेन्ट डाउनफोललाई देखाउँछ। स्कटल्यान्ड जिम्बाब्वे नेदरल्यान्ड्सको लेभलमा पुग्न नेपालले कन्सिस्टेन्टली आफू बराबरको वा आफूभन्दा बलियो टोलीसँग जित्नुपर्ने हुन्छ। 3 जितसँगै नेपालले T20 मा 54 जित निकालेको छ भने T20 मा 95 खेल खेलिसकेको नेपालको लागि विन पर्सेन्टेज 57% रहेको छ। नेपाललाई अति आवश्यक मोमेन्टम यो सिरिजले दिएको छ र यो सिरिज सकिए लगत्तै नेपाली टोली युएसएको ए टोलीसँग 50 ओभरको एउटा वार्म अप म्याच खेल्दैछ। त्यसपछि 27 अक्टोबरमा नेपालले आइसिसी वर्ल्ड कप लिग 2 को पहिलो खेल युएसएसँग खेल्नेछ। लिग 2 को लागि हामी छुट्टै भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो च्यानल द क्रिकेट न सब्सक्राइब गर्नुहोस्। धन्यवाद।